साथीहरू आज पनि तपाईँहरू साथीहरूकै लागि भनेर म वीरेन्द्र लामा एउटा सिभिल इन्जिनियरिङ मेटेरियल्स टेस्ट सम्बन्धित भिडियो ल्याएर तपाईँ साथीहरू माझ आएको छु साथीहरू आज चाहिँ मैले हामी सडक बनाउँदा उक्त सडक वा रोड कुनै पनि संरचना निर्माण गर्दा त्यस संरचनाको जग वा संरचनाको तह लेयरहरूमा कम्प्याक्सन कसरी गरिन्छ र अथवा रोलरहरूले रोलिङ गरी मजबुत र टिकाउदार बनाइन्छ तर आँखाको भरमा त्यो बलियो र मजबुत र कम्प्याक्सन भएको थाहा हुँदैन त्यसैले हामीले सिभिल इन्जिनियरिङ टेस्ट क्वालिटी कन्ट्रोल अन्तर्गत हामीले फिल्ड डेन्सिटी फिल्डमा नै उक्त टेस्ट गर्दछौँ हो सा। साथीहरू त्यो टेस्टको नाम मध्येकै एउटा टेस्टको नाम हो फिल्ड डेन्सिटी टेस्ट र यसमा पनि म चाहिँ तपाईँहरूलाई आज सेन रिप्लेसमेन्ट मेथडबाट टेस्ट गर्ने तरिका बताउने छु साथीहरू मन पर्यो भने मेरो च्यानल सिभिल इन्जिनियरिङ क्वालिटी कन्ट्रोल च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला साथीहरू लागौँ आजको टपिकतिर सबैभन्दा पहिला जान्नै पर्ने र बुझ्नै पर्ने कुरा यो टेस्ट गर्दाखेरि ल त साथीहरू सर्वप्रथम म तपाईँलाई यहाँ केही भन्न चाहेँ भने साथीहरू म तपाईँलाई एउटा यहाँ एउटा चाहिँ फिल्ड डेन्सिटीको डेन्सिटी टेस्टको चाहिँ केही फर्मुलाहरू चाहिँ क्यालकुलेसन चाहिँ कसरी गरिन्छ भन्ने एउटा फर्मुला छ त्यो टपिकको रूपमा दिन चाहेँ यहाँ क्यालकुलेसन भनेर हेर्नुहोस् ड्राई डेन्सिटी को फर्मुला चाहिँ वेट डेन्सिटी इन्टु हन्ड्रेड बाई हन्ड्रेड प्लस ओएमसी अनि यहाँ हेर्नुहोस् वेट डेन्सिटी मास अफ वेट सोएल भोल्युम अफ द होल बुझ्नुहुन्छ तपाईँहरूले वेट अफ मास अफ वेट सोएल अर वेट एबिसी र भोल्युम अफ द होल भनेर भनेको छ र साथीहरू अप्टिम मोइस्चर कन्टेन्ट जस जसलाई ओएमसी भनिन्छ सर्टकटमा र मास अफ वाटर बाई ड्राई वेट अफ द सोइल अर एबिसी भनेर चाहिँ यो यो यति चिज चाहिँ हामीले अनिवार्य हामीलाई थाहा हुनुपर्छ र अनि डेन्सिटी क्यालकुलेसन गर्नलाई हामीलाई चाहिँ सजिलो हुन्छ चा। त्यस्तै म अर्को क्लियरमा देखाउन चाहे यो याद गर्नुहोला सम्पूर्ण टेक्निकल साथीहरू यो हेर्नुहोला र त्यसपछि अलिकति डेन्सिटी टेस्ट गर्दाखेरि के के चिजको अथवा के के चाहिँ क्याटेगोरीहरू पुरा गर्नुपर्छ अथवा के के चिजहरू चाहिन्छ र बल्ल डेन्सिटी हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई अलिकति यहाँ देखाउन चाहे यहाँ हेर्नु साथीहरू यो एउटा सबग्रेड प्रिपरेसनको चाहिँ यो फिल्ड ले ले, चा, ले हो लेयर हो यो सबग्रेड प्रिपरेसनमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ स्टिल रोलरले रोलिङ गरिराखेको देख्नुहुन्छ र यो अर्को म एउटा देखाउँछु तपाईँलाई यहाँ अर्को देखाउँछु यो रोलरले चाहिँ यो स्टिल रोलर हो यो यसो सिलिन्डर देख्नुहुन्छ यसले चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ पच्चिस टन या बिस टनको रोलर हो यसले चाहिँ भाइब्रेसन दिएर चाहिँ पासिङ बाई पासिङ कम्प्याक्सन दिइसकेपछि वाटर रोलिङ गरिसकेपछि यो चाहिँ गरिसकेपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फिल्ड फिल्डेन्सिटी टेस्ट गर्नको लागि चाहिँ हामी चाहिँ यो यो इकुप यो यो इक्विपमेन्टहरू युज गर्छौँ जस्तै तपाईँले यहाँ देख्नुहुन्छ यो ट्रे हो यसमा चाहिँ पाल परेको देख्नुहुन्छ यो एकदम गोलाइ आकारमा पवाल देख्नुहुन्छ यो चाहिँ यो चाहिँ बिचमा छेदा परेको देख्नुहुन्छ यो तपाईँ आफैले बुझिसक्नु भएको छ है यहाँनेरि यहाँ चाहिँ क्रसहरू किलाहरू ठोकेर अनि यसलाई चाहिँ राम्ररी लेबलिङ गरेर रा, यो चाहिँ कम्प्याक्सन भएको ठाउँमा चाहिँ क्रस ठोकेर चाहिँ यसलाई चाहिँ बिछ्याइन्छ र त्यसपछि चिजल र ह्याम्बरले यसमा चाहिँ होल खनिन्छ र ट्रेमा यसरी सेम्पल उठाइन्छ र यसमा चाहिँ यस्तै तरिकाले गरिन्छ है साथीहरू यो भन्नुहुन्छ भने यो डेन्सिटी सिलिन्डर हो यो चाहिँ विभिन्न दायामा हुन्छ जस्तै बिस पन्ध्र इत्यादि यहाँ एउटा देख्नुहुन्छ तपाईँले यो चाहिँ जोक्ने डिजिटल ब्यालेन्स देख्नुहुन्छ अघि यो डिजि डिजिटल ब्यालेन्स देख्नुहुन्छ यो देखिसक्नु भएको छ यो हो यहाँनिर एउटा ब्रस हुन्छ हामीलाई ब्रस पनि चाहिन्छ किनभने यो होलभित्रका भोलुममा आएका हरेक ठोस चिजहरू हरेक स्वेल एग्रिगेट जे जे चिजहरू राम्ररी निकाल्नु पर्ने हुन्छ र त्यस्तै गरी म आज अर्को देखाउन चाहेँ तपाईँलाई यहाँ पनि त्यही चिजहरू हामी चाहिँ यो डेन्सिटी गर्न लागिरहेको चाहिँ एउटा चाहिँ यो फोटो देखाउन चाहे यो अघि मैले तपाईँलाई भनेको थिएँ यो ब्यालेन्स हो यो ब्रस भइहाल्यो यो सिलिन्डर भइहाल्यो अनि यहाँ चाहिँ होल खन्दै हुनुहुन्छ हो यहाँ अनि यहाँ यहाँ पनि यही छ यहाँ चाहिँ तपाईँ एउटा हाम्रो चाहिँ नोटबुक फिल्डमा जे जे चिज आउँछ त्यसको परिणाम अथवा त्यसको चाहिँ वेट टिप्नका लागि यहाँ नोटहरू चाहिँ एउटा रफ नोट कपी टिपिन्छ र यहाँ देख्नुहुन्छ जब यसरी होल खन्दै अब यो चाहिँ विशेष गरी चाहिँ यो लेयर अनुसार हुन्छ जस जस्तै सबेसमा सब ग्रडमा सब यो विशेष गरी यो सबे सब सबेसमा सब हामी चाहिँ विशेष गरी पन्ध्र सेन्टी चाहिँ खन्ने गर्छौँ किनभने सबेसमा पन्ध्र सेन्टीको ग्राभेलको डिजाइन हुन्छ र यो डिजाइन अनुसार र स्पेसिफिकेसन अनि यो इन्जिनियरिङ डिजाइन अनुसार हुन्छ र यसरी हामीले उक्त होललाई खनिसकेपछि हामी चाहिँ स्केलले या टेपले चाहिँ यसरी चाहिँ नाप्छौँ र मेजर लिन्छौँ र पन्ध्र सेन्टी पुगो पुगेन सो पन्ध्र सेन्टी पुगेपछि यो होललाई राम्ररी भोल्युममा एकदमै मिलाएर होल मिलाइसकेपछि यसरी चाहिँ मेजर गरिन्छ अथवा स्केलिङ गरिन्छ अथवा नापिन्छ अनि त्यस पछाडि यसलाई राम्ररी सफा गरिसकेपछि साथीहरू यसरी गरिसकेपछि हामी चाहिँ तपाईँलाई म यो यो सिलिन्डर मैले अघि भनिहालेँ यो सिलिन्डरमा हामीले चाहिँ स्ट्यान्डर सान चाहिँ हामीले भरेको हुन्छौँ र स्ट्यान्डर सान भनेको तपाईँलाई म देखाउँछु यो हो साथीहरू यहाँ सेतो भाग देख्नुहुन्छ नि यहाँनिर यो सिलिन्डरमा भरेको यो स्ट्यान्डर सान भनेको चाहिँ एकदम ब्रान्डेड यसलाई ग्रेडिङ गरेर उचित स्पेसिफिकेसन uh, अथवा उचित उसमा चाहिँ ग्रेडिङमा बनाइएको हुन्छ र ग्रेडिङको मापदण्डमा बनाइएको हुन्छ यो चाहिँ एकदमै ब्रान्डेड र विभिन्न दुईवटा ग्रेडमा ए र बी ग्रेडमा हुन्छ र यसरी साथीहरू उक्त उक्त होललाई आवश्यक होलमा खनिसके पछाडि यसरी चाहिँ हामी चाहिँ यो सिलिन्डरलाई चाहिँ सिलिन्डरमा चाहिँ लगाई अनि यहाँ चाहिँ यहाँ चाहिँ यसरी चाहिँ यहाँ लगाएर यो बालुवा चाहिँ यहाँनिर प्युरिङ गराइन्छ यहाँनिर एउटा देख्नुहुन्छ यसो यहाँनिर एउटा चाहिँ यस्तो यो चाहिँ ओपन र क्लोज गर्ने एक साइडतिर क्लोज एक साइडतिर ओपन हुन्छ है र यो यो चिज चाहिँ यहाँबाट यहाँ ठ्याक्कै यो यो बेस यो बेस यहाँनिर यसरी मिलाइएको हुन्छ यो बेस ठ्याक्कै यहाँ राखेपछि यो चिज राखेर रा चाहिँ यो चिज चाहिँ यहाँ राखिसकेपछि हामी यो चाहिँ अहिले चाहिँ के अरे क्लोजमा बन्दमा छ र यो यहाँ राखेपछि हामीले यसलाई चाहिँ ओपन गर्ने ओपन गरिसकेपछि यो यहाँबाट तलतिर बालुवा खस्न थाल्छ र खसिसकेपछि यो होलभरि बालुवा खसिसकेपछि त्यो बालुवा यहाँबाट झर्न छोड्छ र छोडिसकेपछि फेरि हामी पुनः फेरि बन्द गर्छौँ र बन्द गरिसकेपछि लगेर यहाँ रोकिएको अड्किएको बालुवालाई हामीले चाहिँ अड्केको बालुवालाई चाहिँ हामीले चाहिँ के गर्छौँ भनेदेखि साथीहरू हामी लगेर यो ब्यालेन्समा वेट गरिन्छ त्यो पनि टिप्छौँ र आज म प्रष्ट भन्दैछु र त्यस पछाडि साथीहरू अर्को म तपाईँलाई देखाइदिन्छु अब यहाँ यहाँबाट झरि के अरे अड् अड्कि अड्केर रहेको बालुवालाई त्यसरी वेट गरिन्छ र अनि फेरि यो होलमा खसेको लाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने यसलाई चाहिँ वेट गर्दैनौँ यो गरिसकेपछि के हुन्छ भन्दाखेरि म अहिले तपाईँलाई छु सबै कुराहरू हाम्रो फर्मेटमै अनि त्यस पछाडि चाहिँ हामी चाहिँ त्यस्तो तरिकाले चाहिँ हामी चाहिँ अब यो सम्पूर्ण सकिसके पछाडि यो टेस्ट गरिसके पछाडि अब हामी जब रिपोर्ट बनाउनतिर लाग्छौँ र रिपोर्ट बनाउँदाखेरि तपाईँहरूलाई मैले एउटा एक्सएलको एउटा सफ्ट कपी खोलेँ यो तपाईँहरूलाई हाम्रो प्रोजेक्टमा केही समय अगाडि एउटा गरिएको मैले एउटा चाहिँ त्यो एक्सएलको एउटा सफ्ट कपी फर्मेट खोले यहाँ चाहिँ नेसनल रिकन्स्ट्रक्सन अथोरिटी एनआरए सेन्ट्रल लेभल प्रोजेक्ट इम्प्लोमेन्टमेन्टेसन युनिट सिआइसिएल से, पिआइयु ग्रान्ट म्यानेजमेन्ट लोकल इन्फ्रास्ट्रक्चर जिमाली भनेर भनेको छ ल साथीहरू यहाँ तपाईँले देख्नुहुन्छ फिल्ड डेन्सिटी टेस्ट सेन्ड रिप्लेसमेन्ट मेथड हामीले यो मैले अहिले तपाईँहरूलाई देखाएको भनेको चाहिँ फिल्ड डेन्सिटीको चाहिँ सेन्ड रिप्लेसमेन्ट मेथडबाट हो है र अब यहाँ हेर्नुहोस् मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ एक्जाम्पलको लागि चाहिँ यो सब बेस ग्राभेलको चाहिँ फिल्ड डेन्सिटी देखाउन लागिरहेको छु फिल्ड डेन्सिटी भन्नाले तपाईँको चाहिँ अब ब्रिजहरूको फाउन्डेसनमा बिल्डिङहरूको फाउन्डेसनहरूमा रोडहरूको फाउन्डेसन सोल्जर सब बेस सब ग्रेड होइन सोल्जर हरेक इत्यादि लेयरहरूमा मा, चाहिँ हामी चाहिँ यसरी फिल्ड डेन्सिटीहरू कम्प्याक्सन टेस्टहरू फिल्ड डेन्सिटीहरू गर्छौँ त्यस्तै यो चाहिँ एउटा यहाँ हेर्नुहुन्छ डिस्क्रिप्सन अफ यो चाहिँ एउटा रोडको हो डिस्क्रिप्सन अफ द सेम्पल भनेको छ है सबेस ग्राभेल भइहाल्यो अनि सोर्स भनेको सिमले खोला दस प्लस पाँच सय भनेको चाहिँ यो चाहिँ के भन्दाखेरि त्यो ग्राभेल चाहिँ हामीले त्यो सोर्सबाट झिकेको त्यहाँ त्यहाँको युज गरेको त्यहाँबाट लिएको भनेर भन्ने खोजेको हो टेस्ट फर्म भनेको सब्बेस भइहाल्यो लेयर भनेको सब बेस लेयर भइहाल्यो अनि यहाँ लोकेसन भनेको त्यो हामी चाहिँ फिल्ड फिल्डेन्सिटी चाहिँ कहाँदेखि सुरु गरेर कहाँसम्म गर्छौँ भनेर चाहिँ एउटा यो लोकेसन देखाउन खोजेको साथीहरू यो, यो केही होइन यो टेस्ट गरेको डेट भइहाल्यो होइन यहाँ राख्न सकिन्छ यो टेस्ट नम्बर भइहाल्यो अनि यो कन्ट्याक्ट नम्बर यो अब आफ्नो क्लाइन्टको अथवा आफ्नो प्रोजेक्टको होइन अब तपाईँहरूलाई म यहाँ एउटा डाटा भन्नेमा आएँ यहाँ डाटामा हेर्नुहोस् एसेन्ट भनेको सिरियल नम्बर ड्रेस्क्रिप्सन ड्रेस्क्रिप्सन तपाईँको ड्रेस्क्रिप्सनमा यहाँ चाहिँ युनिट छ है अनि यहाँ तपाईँको सिरियल नम्बर एकमा हेर्नुहोस् बर्क डेन्सिटी अफ सेन्ड साथीहरू यो के भनेको भन्दाखेरि अघि मैले तपाईँलाई जुन चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड सेन्ट भने नि स्ट्यान्डर्ड सेन्ट भनेको तपाईँलाई चाहिँ यो चाहिँ बोराको प्याकिङमा हुन्छ है त्यो चाहिँ कुन भन्दाखेरि यो यहाँ यो सिलिन्डर भोलि तपाईँले चाहिँ यहाँ भरिएको चाहिँ यो सेतो देख्नुहुन्छ नि यो, यो स्ट्यान्डर्ड स्यान्ट हो यो स्ट्यान्डर्ड स्यान्टको चाहिँ डेन्सिटी क्यालब्रेसन जुन चाहिँ हामी चाहिँ ल्याबमा हामी आफैले क्यालब्रेटेड गर्न सकिन्छ क्यालब्रेसन गर्न सकिन्छ र क्यालबु क्यालब्रेसन गरिसकेपछिको आएको भ्यालु चाहिँ यही हो हामीले अघि मैले फिल्ड डेन्सिटी गर्दाखेरि हामीलाई चाहिन्छ भनेर भनेको थिएँ साथीहरू त्यही चिज चाहिँ हो यहाँ जस्तै त्यो अघिको स्ट्यान्डर्ड सेन्डको चाहिँ डेन्सिटी चाहिँ यहाँ चाहिँ वान पोइन्ट थ्री थ्री जिरो आएको छ त्यही चिज हो र अब यहाँ दुई नम्बरमा हेर्नुहोस् वेट अफ सेन्ड इन कोन भनेको छ चा। यो चाहिँ वेट अफ सेन्ड इन कोन भनेको चाहिँ कुन भन्नुहुन्छ भने यही चिज यो ट्रेको जुन चाहिँ यो यो चाहिँ हामीले चाहिँ योसँगै क्यालबुरेट क्यालबुरेसन गर्दाखेरि यसको पनि कोन कस्ट्यान्स चाहिँ हामीले निकाल्नुपर्ने चा। हुन्छ त्यो त्यही कोन कस्ट्यान्स यो सँगसँगै स्ट्यान्डर्ड सेन्टसँगै एकैचोटि चाहिँ हाम्रो चाहिँ चाहिँ क्यालकुलेसन गर्दाखेरि कोन कस्ट्यान्स पनि निक्लिन्छ र साथीहरूलाई कुनै बेला मैले त्यो स्ट्यान्डर्ड सेन्ट पनि क्यालकुलेसन गर्ने तरिकाहरू पनि म कुनै बेला त्यो भिडियो मार्फत देखाउन देखाउँला र अनि त्यस पछाडि त्यो वेट अफ सेन्ट इन कोन कस्ट्यान्स चाहिँ यहाँ बाह्र सय बाह्र छ है अनि अब हामी चाहिँ यहाँ इस स्पिजिआर अफ पार्टिकल्स भनेको छ नि साथीहरू यो चाहिँ के भनेको भन्दाखेरि जुन यो सबेस चाहिँ हामीले सबेस चेक गर्दाखेरि सबेस टेस्ट गर्दाखेरि ल्याबमा लिएर टेस्ट गर्दाखेरि हामीले चाहिँ एउटा स्पिस यो ग्राभेलको चाहिँ स्पेसिफिक ग्राभिटी पनि टेस्ट गर्नुपर्ने हुन्छ किनभने यो पनि एउटा चाहिँ हाम्रो चाहिँ फिल्ड फिल्डेन्सिटी गर्दाखेरि पनि यो चाहिँ स्पेसिफिक ग्राभिटीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ साथीहरू है क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यस कारणले हामीले यो सिमले खोलाको ग्राभेल चाहिँ स्पेसिफिक ग्राभिटी गर्दाखेरि चाहिँ ल्याबमा चाहिँ टु पोइन्ट सिक्स थ्री आएको हुनाले यो भ्यालु यहाँ मैले राखेको हो त्यो बुझ्नु होला र अब आएर चार नम्बरमा म्याक्सिमम् ड्राइडेन्सिटी यो पनि ग्राम सिसीमा छ यसको युनिट र म्याक्सिमम् ड्राई डेन्सिटी भनेको चाहिँ टु यो चाहिँ कहाँबाट आयो भन्नुहुन्छ होला है साथीहरू यो यही ग्राभेल चाहिँ हामीले सेम्पल गर्दाखेरि सबै सेम्पल गर्दाखेरि हामीले चाहिँ जस्तै मोडिफाइड प्रोक्टर कम्प्याक्सन टेस्ट एमडिडी गर्ने गर्छौँ र गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी चाहिँ च्यानेज वाइजको अथवा फ्रिक्वेन्सी अनुसार फ्रिक्वेन्सीलाई मिट गरेर अब फ्रिक्वेन्सीले रिक्वायरले कति भन्छ त्यो अनुसार चाहिँ हामी चाहिँ प्रत्येक फ्रिक्वेन्सीको चाहिँ म्याक्सिमम म्याक्सिमम् ड्राइडेन्सिटी गर्छौँ त्यो म्याक्सिमम म्याक्सिमम् ड्राइडेन्सिटी गर्दाखेरि चाहिँ आएको भ्यालु चाहिँ हामी चाहिँ यो फिल्ड डेन्सिटीमा पनि हामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट रूपमा चाहिन्छ यो चाहिँ हाम्रो चाहिँ अब स्ट्यान्डर स्ट्यान्डर नर्म्स अनुसार अथवा स्ट्यान्डर फ्रिक्वेन्सी अनुसार स्ट्यान्डर्ड स्पेसिफिकेसनहरूले अनुसार यो चाहिँ अब एउटा एमडिडी चाहिँ पाँच सय मिटरसम्म अथवा चार सय मिटरसम्म त्यो चाहिँ एउटा रिक्वायरले जति बताउँछ स्पेसिफिकेसनले जति बताउँछ त्यो अनुसार चाहिँ युज गर्न पर्ने हुन्छ अथवा युज गर्न मिल्छ र हाम्रो म्याक्सिमम् ल्याबमा म्याक्सिमम् डाइडेन्सिटी गर्दाखेरि चाहिँ टु पोइन्ट वान नाइन एट भएको हुनाले मैले यो यहाँ राखिदिएँ र साथीहरू अब चाहिँ भोल्युम अफ होल र भोल्युम अफ होल चाहिँ कसरी निकाल्ने भन्दाखेरि यहाँ टेस्ट नम्बर वान भनेको छ यो एक दुई तिन चार भने यो टेस्ट नम्बर भइहाल्यो यो बुझिहाल्नुहुन्छ डे अफ होल यो चाहिँ सिएममा सेन्टिमिटरमा हुन्छ है साथीहरू यो पन्ध्र भनेको छ नि साथीहरू पन्ध्र के भन्दाखेरि चाहिँ तपाईँलाई म यो फोटोबाट देखाउँछु यो होल चाहिँ हामीले चाहिँ सब बेसको अघि मैले भनिहालेँ हामी सब्बिस ग्राभेलको चाहिँ पन्ध्र सेन्टी भने चाहिँ हामी चाहिँ यो चाहिँ होल चाहिँ पन्ध्र सेन्ट खौँ त्यही चिज भनेको हो यो पन्ध्र सेन्टी अनि आरएस भनेको चाहिँ आरएस भनेको तपाईँले बुझिहाल्नुहुन्छ राइट साइड भनेको त्यस्तै ते ओल्लोमा यहाँ चाहिँ तपाईँको पन्ध्र सेन्टी एलएस भन्नुहुन्छ एलएस देख्नुहुन्छ यो भनेको चाहिँ त्यही पन्ध्र सेन्टी होलको चाहिँ लेफ्ट साइडतिर भनेको हो अनि यो चाहिँ पन्ध्र सेन्टीको सेन्टरमा भनेको है साथीहरू अब यो च्यानेज भनेको त तपाईँले बुझिहाल्नुहुन्छ यो किलोमिटरमा भए हुन्छ है नो प्लस तिन सय यो बुझिहाल्नुहुन्छ र साथीहरूलाई अब म पाँच नम्बर सिरियल नम्बर एसएन नम्बर पाँचमा गएँ वेट अफ द सेन एन्ड एप्रोट बिफोर भनेको छ नि यो पन्ध्र हजार भनेको छ नि साथीहरू पन्ध्र हजार भनेको साथीहरू यो चाहिँ पन्ध्र केजी हो तर हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ मेटेरियल क्वालिटी कन्ट्रोल टेस्ट गर्दाखेरि त्यस्ता चाहिँ धेरै चाहिँ टेस्टहरू छन् चाहिँ हामी चाहिँ ग्राममा ग्राममा चाहिँ हामी चाहिँ वेट गर्छौँ हाम्रो स्ट्यान्डर्ड युनिट युनिट चाहिँ ग्राममा हो त्यसैले हामी चाहिँ यो चाहिँ मैले चाहिँ यो पन्ध्र केजी हो तर यसलाई चाहिँ पन्ध्र हजार ग्राम भनेर हामी चाहिँ भन्छौँ है यो पन्ध्र हजार ग्राम भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने क्यालकुलेसन गर्दाखेरि तपाईँको चाहिँ डेन्सिटीको सिलिन्डर चाहिँ कति डायाको छ जस्तै पन्ध्र डायाको छ कि बिस डाएको छ कि बिस डाया छ भने तपाईँले बिस केजी अथवा बिस हजार ग्राम चाहिँ सानो युज गर्नुपऱ्यो पन्ध्रको छ भने चाहिँ तपाईँले पन्ध्र हजार ग्रामको चाहिँ स्यान्ड चाहिँ पन्ध्र केजी चाहिँ युज गर्नु पऱ्यो त्यो अनुसार हुन्छ हो त्यसैले यहाँ चाहिँ हामीले चाहिँ पन्ध्र हजार ग्राम अथवा पन्ध्र केजी ग्राम चाहिँ सान युज गऱ्यौँ अनि त्यस पछाडि यो दस हजार भनेको चाहिँ साथीहरू यो पन्ध्र हजार सिलिन्डर र सान चाहिँ हामीले चाहिँ नै यो ठाउँमा चाहिँ झारिसकेपछि झारिसके पछाडि चाहिँ यो यो चाहिँ यो पन्ध्रको होल चाहिँ भरिसकेपछि चाहिँ यो बालुवा चाहिँ अड्केको चिजलाई चाहिँ बन्द गरेर फेरि हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यो डिजिटल यो डिजिटल ब्यालेन्समा यसरी चेक गरिन्छ यो चेक गरेर आएको वेट मास मास चाहिँ यो दस हजार आठ सय असी बुझिहाल्नुहुन्छ यहाँ म तपाईँलाई फर्मुला देखाउँछु वेट अफ सेन इन टेस्ट अफ द होल भनेको छ है यहाँ तपाईँको यो उन्तिस सय आठ आएको छ नि साथीहरू यहाँ छ नि उन्तिस सय आठ चाहिँ कसरी आयो भन्दाखेरि तपाईँले यहीँ यी फर्मुलामा देख्नुहुन्छ है म यसो गरेर देखाइदिएँ है फर्मुलामा हेर्नु त इक्वायाल प्लस डी चौबिस माइनस डी पच्चिस माइनस डी सत्र छ नि त्यो चाहिँ तपाईँको चाहिँ इयो यो, यो तपाईँको अनि चाहिँ इयो वेट अफ सेन इन कोन घटाएपछि चाहिँ उन्तिस सय आठ आएको हो है आए साथीहरू कुरा बुझ्नुहोला अनि त्यस पछाडि साथीहरू अघि भोलुम स्ट्यान्डर्ड सेन्ड के अरे स्ट्यान्डर्ड सेन्डको डेन्सिटी किन चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ भोलुमको चाहिँ होल होलको चाहिँ भोलुम निकाल्नको लागि पनि हामीले चाहिँ चाहिने भयो त्यस कारणले चाहिँ अब हामी चाहिँ एक्काइस सय छयासी सय यो चाहिँ भोलुम चाहिँ कसरी आयो भन्ने कुरामा चाहिँ तपाईँलाई मैले यहाँ फर्मुला देखाइदिइरहेको छु भोलुम अफ द टेस्ट होल भनेको चाहिँ तपाईँको चाहिँ सेभेन भागा वान भनेको छ सेभेन भनेको चाहिँ हाम्रो चाहिँ यो भयो उन्तिस सय आठ भागा अनि तपाईँको वान भनेको यो भइगयो वान पोइन्ट थ्री थ्री जिरो गर्दाखेरि तपाईँको ठ्याक्कै भोल्युम चाहिँ यति भाग गर्नुहोस् भाग गर्दाखेरि तपाईँ एक्काइस सय छयासी आइहाल्छ है साथीहरू अनि यसरी अब तपाईँ डेन्सिटी भन्नेमा जानुहोस् डेन्सिटी अब नौमा छ वेट अफ डेन्सिटी यो वेट अफ टोटल वेट सोइल भने छ नि साथीहरू यो चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ यसरी म अब एउटा फोटैबाट तपाईँलाई देखाउन चाहेँ तपाईँले यहाँ यसरी यहाँ चाहिँ यसरी यो चाहिँ होल खनेर यहाँबाट चाहिँ यसरी यो ढुङ्गा माटो निकाल्नुहुन्छ नि तपाईँले यो चिज चाहिँ लगेर सिधै हामीले चाहिँ चाहिँ ब्यालेन्समा जोग्दाखेरि चाहिँ पचास तिस भनेपछि पाँच पाँच हजार तिस ग्राम आयो है साथी त्यो पुरै जोग्दाखेरि अनि पन्ध्र सय असी आएको छ नि सर वेट अफ स्टोन भनेको छ अब तपाईँको छब्बिसमा त सब यसमा त हाम्रो त के गर्नुपर्छ भन्दा पाँच हजार तिसबाट के अरे त्यो पुरै चाल्यो अनि त्यसबाट तपाईँको चाहिँ फेरि साथी हामीले चाहिँ बिसको चाहिँ एउटा चाहिँ के हुन्छ भने यहाँ तपाईँले यहाँ देख्नुहुन्छ नि साथी यो यो सिभ हो यो यो है यो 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 मात्रै यो सेभ हो यो चाहिँ हाम्रो चाहिँ ट्वेन्टी हाम्रो स्ट्यान्डर स्पेसिफिकेसनमा चाहिँ फिल्ड डेन्सिटी गर्दाखेरि चाहिँ ट्वेन्टी एमएम अथवा बिस एमएमको साइज के अरे बिस एमएम साइजको चाहिँ सिप चाहिँ ट्वेन्टी एमएम साइजको चाहिँ सिप चाहिँ युज गर भनेर भन्छ है त्यही कारणले हामीले चाहिँ त्यो चाहिँ यो आ, यो चाहिँ तपाईँलाई म फोटैबाट देखाउन चाहे यसरी साथीहरू यसरी यो होलबाट निकालेको चिजलाई चाहिँ हामीले चाहिँ पहिला चाल्दाखेरि चाहिँ डाइरेक्ट यहाँ के अरे राखेर चेक गरेर त्यो डाइरेक्ट त्यो राख्ने हो अनि त्यस पछाडि चाहिँ अघि मैले देखाएको तपाईँको यो सिप छ नि यो सिप यो सिपमा राखेर चाहिँ फेरि जोखिसकेर त्यसको वेट टिपिसके पछाडि फेरि त्यहाँबाट त्यसलाई चाहिँ यो सिपमा चाहिँ चाल्ने चालेर जुन गिटीको भागहरू एग्रिकेटको भागहरू अरू कोर्स पार्टिकलहरू चाहिँ यहाँ माथि चाहिँ रिटेन हुन्छ अड्किन्छ त्यो चिजलाई चाहिँ फेरि छुट्टै लगेर फेरि त्यही ब्यालेन्समा जोक्ने जोखेपछि तपाईँको के भन्दाखेरि नछिरेको भाग चाहिँ पन्ध्र सय असी आयो वेट अफ वेट स्टोन अब ग्राभेलको ठाउँमा त हाम्रो त एग्रिकेटै त आउँछ नि होइन साथीहरू त्यो भाग हुनाले त्यस त्यसरी गरिन्छ र अनि त्यस पछाडि अब चाहिँ यहाँ चाहिँ वेट अफ वेट सोइल भने छ नि तपाईँको यो चाहिँ के भन्दाखेरि अब यो आ, पाँच हजार तिसबाट पन्ध्र सय असी घटाएर यो यति आएको हुन्छ यहाँ तपाईँले यहाँ फर्मुला हेर्नुहोस् साथीहरू है त्यति आउँछ र अनि त्यसपछि आएपछि अब यो चाहिँ भोल्युम अफ सोइल भनिएको छ भोल्युम भोल्युम अफ सोइल भनिएको छ साथीहरू यो चाहिँ अब कसरी गर्ने भन्दाखेरि यो भोल्युम अफ सोइल भनेको चाहिँ यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि नि साथीहरू म तपाईँलाई यहाँ अलिकति देखा देखाउन चाहेँ यहाँ अलिकति देखाउन चाहेँ के भन्दाखेरि यहाँ अलिकति राम्ररी हेर्नु होला है यहाँ मैले देखाउन चाहेँ यहाँ हेर्नुहोस् अब यो भ्यालु निकाल्नलाई चाहिँ साथीहरू यहाँ फर्मुलामै छ कि यहाँ भोल्युम अफ द सोइल निकाल्नलाई चाहिँ के गर्नुपऱ्यो भन्दाखेरि साथीहरू यहाँ हेर्नु फर्मुला हेर्नु त साथीहरू प्लस डी थर्टी भागा डिएटिन भनेको छ यहाँ तपाईँले एक्सएलको सिटमा देखिहाल्नुहुन्छ यो चाहिँ के गरेको भन्दाखेरि यो अठार पन्ध्र सरी पन्ध्र सय असी भागा अघि स्पेसी ग्राभिटी मैले भने नि टु पोइन्ट सिक्स थ्री यसले भागा गरेपछि तपाईँको चाहिँ यो यो आउँछ छ सय दुई आउँछ नभए हेर्नु त साथीहरू म यो फर्मुलामा मैले देखाइदिन्छु होइन यो अठार सय पचास भाग टु पोइन्ट सिक्स थ्री गर्दाखेरि ठ्याक्कै यहाँनिर छ सय दुई आयो होइन साथीहरू हो यस्तै तरिकाले अब भोल्युम अफ द सोयल भनेको छ अब यो चाहिँ के भन्छ फेरि यो घटाउनु पर्ने हुन्छ यो गर्नलाई तपाईँलाई मैले यी फर्मुलामा मैले देखाइदिइराखेको छु है साथी यहाँ हेर्नुहोस् एक्काइस सय छयासी होइन एक्काइस सय छयासीबाट चाहिँ तपाईँको चाहिँ यो छ सय दुई अघि आएको स्पेसिफिरिटीले भाग स्पेसिफिक ग्राभिटीसँग भाग गरेको चिजलाई चाहिँ गर्दाखेरि चाहिँ घटाउँदाखेरि चाहिँ छ सय दुई घटाउँदाखेरि चाहिँ पन्ध्र सय चौरासी पोइन्ट छ आयो यो भनेको चाहिँ भोल्युम अफ सोयल आउँदैछ है अब यसलाई साथीहरू अब टोटल वेट डेन्सिटी निकाल्नका लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नु होला फेरि एकचोटि यहाँ हेर्नु होला अब यो यो चाहिँ के भनेको छ भने तपाईँले यहाँ मैले प्रश्न हाम्रो हाम्रो फर्मेटमै हामीलाई टो के अरे प्रश्न छ नि टोटल वेट डेन्सिटी भनेको नाइन भागा आठ हेर्नुहोस् त साथीहरू कति सजिलो छ नाइन भनेको त यो हो नि पाँच हजार तिस भागा आठ सिरियल नम्बरको एक्काइस सय छयासी भाग गर्दाखेरि तपाईँको चाहिँ टोटल वेट डेन्सिटी यसरी टु पोइन्ट थ्री जिरो वान आउने भए हो अब यहाँ आयो साथीहरू यहाँ आयो वेट डेन्सिटी भनेको छ नि वेट डेन्सिटीलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ हेर्नु यो पनि फर्मुलामा होला यो वेट डेन्सिटी निकाल्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईलाई म एकचोटी यहाँ फर्मुलामै देखाइदिन्छु यो एघार सिरियल नम्बरको वेट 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 स्वेल भनेको छ है यहाँ यहाँ हेर्नु होला वेट स्वेल भनेको छ नि यहाँ हेर्नु त यहाँ हेर्नु होला एकचोटि राम्ररी हेर्नु होला यो चाहिँ के भन्दाखेरि एघार सिरियल नम्बरको र तेह्र सिरियल नम्बरको भाग गरेपछि ठ्याक्कै यो वेट आउने भयो ए हेर्नु त साथीहरू एघार भनेको यो चौतिस सय पचास होइन चौतिस सय पचास अनि चाहिँ तपाईँको तेह्र भनेको चाहिँ पन्ध्र सय चौरासी पोइन्ट छ आ, भाग गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ ठ्याक्कै एजी वेट डेन्सिटी भनेर यो चाहिँ टु पोइन्ट वान सेभेन आयो ल अब साथीहरू अब यहाँसम्म गयो है यहाँसम्म गइसकेपछि अघि हामीले चाहिँ फिल्ड डेन्सिटी गर्दाखेरि हामीले जुन यहाँबाट अघि होल खन्दा निकालेको चिजलाई यसलाई हामीले ट्रेमा हालेर डाइरेक्ट जोक्छौँ जोगिसके पछाडि फेरि बिस एमएमको सिपले चालेर ढुङ्ग अड्केको भागलाई फेरि चेक गरेर त्यो पनि वेट गऱ्यौँ र त्यसको गरिसकेर सबै त्यसको चाहिँ टोटल वेटहरू सबै लिइसकेपछि यसबाट हामीले अलिकति एउटा मोस्चर क्यान हुन्छ मैले यहाँ फोटोमा अहिले देखाइनँ एउटा कन्टेनर हुन्छ कन्टेनरमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ देखाउँछौँ कन्टेनरमा चाहिँ वेट गर्छौँ जस्तै यहाँ हाम्रो साथीहरू यहीँ यहाँ भनेको छ नि यहीँ वेट अफ द सोइल चाहिँ भनेको चौरात्तर ग्राम भनेर चाहिँ यो सबै ग्राममा है साथीहरू यो चाहिँ हामीले चाहिँ अघि जति होलबाट खनेर सबै जोगजाक गरिसकेपछि त्यसको वेटहरू टिपिसकेपछि अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा सानो मिडियम क्यानमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ स्याम्पल लिन्छौँ स्याम्पल लिएर ब्यालेन्समा जोक्छौँ डिजिटल ब्यालेन्समा जोक्छौँ जोगिसकेपछि आगो यो चाहिँ चौहत्तर ग्राम भनेको त्यो हो यो अनि त्यस पछाडि त्यसलाई ती फिल्डमै तुरुन्तै हामीले चाहिँ अनि कुनै पनि त्यसलाई चाहिँ हामी चाहिँ अब त्यसलाई चाहिँ हामी चाहिँ सुकाउँछौँ अथवा ओभन ड्राई गर्छौँ सुकाइसकेपछि वेट अफ ड्राई सोइल त्यसलाई त्यो घटेको हुन्छ घटेपछि यहाँ चाहिँ चौरात्तरबाट बहत्तर भनेपछि तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ घट्यो नि होइन चौरात्तरबाट बहत्तर आयो बहत्तर भनेपछि कति घट्यो भने तपाईँले थाहा पाइदिनुहुन्छ अब वेट अफ कन्टेनर त्यो एमटीको वेट एमटी भन्नु चाहिँ खाली कन्टेनरको वेट हो अनि वेट अफ वाटर भनेको छ है त्यसमा चाहिँ कति थिएछ भने त दुई दुई चाहिँ पाँ दुई पर्सेन्ट चाहिँ दुई दुई चाहिँ दुई पर्सेन्ट चाहिँ पानी रहेछ होइन साथीहरू अनि त्यस पछाडि वेट अफ ड्राई सोइल भनेको चाहिँ यदि चौन्न भयो अनि मोइस्चर कन्टेन्ट अफ ओएमसी भनेको चाहिँ थ्री पोइन्ट सेभेन जिरो चाहिँ ओएमसी रहेछ है साथीहरू अब यो यो चाहिँ ठ्याक्कै हामीले टिप्छौँ यो टिपेर हामीले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ गएर यहाँ क्यालकुलेसन यो वेट डेन्सिटीसँग चाहिँ हामी चाहिँ क्यालकुलेसन गर्छौँ है त्यो क्यालकुलेसन गरिसके पछाडि तपाईँको चाहिँ हामी चाहिँ यहाँ यहाँ हेर्नु त हामी चाहिँ यसरी चाहिँ हामी चाहिँ यो योसँग चाहिँ हामी चाहिँ त्यो क्यालकुलेसन गर्छौँ ठ्याक्कै अघि यो तलाको जुन चाहिँ अघिको यो थ्री पोइन्ट सेभेनसँग चाहिँ हामी चाहिँ यो चाहिँ क्यालकुलेसन गर्छौँ जस्तै क्यालकुलेसन गर्दा यहाँ फर्मुला हेर्नु होला प्लस डी थर्टी फाइभ इन्टु हन्ड्रेड भागा अनि हन्ड्रेड प्लस डी पैँतालिस भनेको तपाईँले थाहा पाइहाल्नुहुन्छ डी पैँतालिस भनेको यही भइहाल्यो त्यति गरेपछि ठ्याक्कै यो आउँछ है साथीहरू ड्राई डेन्सिटी भनेर आउँछ अब ड्राई डेन्सिटी भनेर यहाँ यहाँसम्म ड्राई डेन्सिटी आइसकेपछि अब हामीले यो ड्राई डेन्सिटीलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि साथीहरू हामी चाहिँ ड्राई डेन्सिटीलाई हामी के गर्छौँ भने ड्राई डेन्सिटीलाई अब हामीले म्याक्सिमम ड्राई डेन्सिटीसँग चाहिँ भाग गर्छौँ भाग गरेर अनि यो हेर्नु यो ड्राई डेन्सिटी भाग म्याक्सिमम् ड्राई डेन्सिटी इन्टु हन्ड्रेड गरिसकेपछि हाम्रो चाहिँ कम्प्याक्सन पर्सेन्ट भनेर आइदिन्छ र कम्प्याक्सन पर्सेन्ट अब यो सब बेसमा चाहिँ कम्प्याक्सन चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ स्पेसिफिकेसन हुन्छ इन्जिनियरिङ फिल्डमा चाहिँ इन्जिनियरिङ स्पेसिफिकेसन हुन्छ यो इन्जिनियरिङ स्पेसिफिकेसनमा चाहिँ सब बेसमा चाहिँ हाम्रो चाहिँ पन्चानब्बे पर्सेन्ट भन्छ है त्यस कारणले ती सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ यहाँ अप्टिमम अगाडि हाम्रो ल्याबमा चाहिँ अप्टिमम हामीले ल्याबमा पनि ट्रायल गरायो हुन्छौँ हुँ, त्यो पनि भ्यालु राख्छौँ र रा फिल्डमा यहाँ पनि हुन्छ र म्याक्सिमम् ड्राइडेन्सिटी ल्याबमा नै हुन्छ र हाम्रो चाहिँ फिल्डमा पनि हुन्छ र फिल्ड ड्राईमा म्याक्सिमम ड्राईमा यति भयो फिल्ड ड्राईमा यति भयो यी चिजहरू सबै काल क्यालकुलेसन गरिसकेपछि यो चिज गरेपछि पन्चानब्बे आयो र पन्चानब्बे जहाँ पन्चानब्बे आयो र साथीहरू अब यो रिपोर्टमा हामीले चाहिँ यहाँ कमेन्ट्स भन्ने छ अब यहाँ च्यानेज भन्ने छ है टेस्ट नम्बरहरू छ अनि यहाँ चाहिँ यो मोइस्चर कन्टेन्ट भन्ने छ ड्राई डेन्सिटी छ यहाँ कम्प्याक्सन पर्सेन्ट यहाँ रिजल्ट छ यहाँ रिमार्क छ अनि हामी यहाँ तल आएर यहाँ कमेन्ट्स भन्ने छ चा। कमेन्टमा चाहिँ यो पन्चानब्बे अब दिएको दिएको रिक्वायर स्पेसिफिकेसनभन्दा मुनि छ भने यहाँ कमेन्टमा तपाईँले यहाँ चाहिँ यो चाहिँ फेल भयो यसलाई चाहिँ रेक्टिफाई गर्नुपऱ्यो फेरि रिरोलिङ गर्नुपऱ्यो पासिङ पुगेन अथवा मेटेरियलको ग्रेडिङ पुगेन के चिज पुगेन अब चाहिँ त्यो कमेन्ट दिन सक्नुहुन्छ अब यहाँ चाहिँ नाइन्टी फाइभ पर्सेन्ट अब यहाँ आएको हुनाले यो पास भएको छ भने कमेन्टमा यस ओके नाइन्टी फाइभ चाहिँ पुगेको छ भनेर अब तपाईँले कमेन्ट दिन सक्नुहुन्छ है साथीहरू अरू त यो यस्तै उस्तै हो होइन अरू यो ठिकै छ ल त साथीहरू आजलाई यति नै अनि फेरि अर्को कुनै टिप्समा भेटौँ भन्दै आजलाई बिदा दिनुहोस् नमस्ते है त साथीहरू